यो ठाउँमा बुद्धको लागि एक ठाउँमा बसेर संसारलाई सुनाउने यो प्रयासमा हामी लागेका छौँ र यसमा हजुरहरूको साथको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामी नेपालीहरू एउटा सानो ग्रुप होइन, हामी अरिङ्गालको गोला हो, हामी अरिङ्गालको गोला हो र कसैले अरिङ्गालको गोलामा हस्तक्षेप गर्न लाग्छ भने हामी त्यसलाई छोड्दैनौँ र त्यसको परिणाम उसले नै सोच्नुपर्ने हुन्छ। 2006मा म एमए फर्स्ट इयर पढ्दै थिएँ काठमाडौँको आरआर कलेजमा र एमए सेकेन्ड इयरमा लेखेको एउटा किताबको लागि सुरु गरेको यो विद्रोह आजसम्म आइपुग्दा 12 वर्ष भइसकेको छ, तर अभियान जारी छ, म थाकेको छैन। एमए सेकेन्ड इयरमा रहेको हिस्ट्री अफ नलेज रहेको पुस्तक हटाउने क्रममा म कलेजबाट रेस्ट्रिक्टेड भएँ, तर मेरो स्वाभिमान डगमगाएन किनकि त्यो किताबमा लेखेको थियो लर्ड बुद्ध वाज बोर्न इन इन्डिया र 6 महिनाको सङ्घर्ष अनि विद्रोहपछि यो किताबलाई कलेजले हटाउन बाध्य हुनु पर्यो र त्यहीदेखि त्यसै समयदेखि नै सुरु भएको छ मेरो यात्रा र त्यो यात्रा हामी जब कुनै दिन टेलिभिजनको पर्दा हेर्दा झस्किएका थियौँ, जुन दिन हाम्रो टेलिभिजन च्यानलमा जी टेलिभिजनमा बुद्ध भन्ने टेलिसिलिङको प्रोमो बज्दै थियो र खुल्लम खुल्ला यसमा पनि भगवान बुद्धको जन्म भारतमा भएको भनिएको थियो, त्यसको लागि पनि हामीले आवाज उठाएका थियौँ र त्यो आवाज हामीले काठमाडौँको बसन्तपुरबाट प्रधानमन्त्री क्वार्टरमा गएर खिलराज रेग्मी सरको अगाडि हामीले राखेका थियौँ। त्यसको एक हप्तापछि भारतीय राजदूतावासले भगवान बुद्धको जन्म नेपालमै भएको हो भनेर प्रस्तुत गर्यो। त्यसपछि जी टेलिभिजनको त्यो बुद्ध टेलिसेल बन्द भयो र मलाई लाग्छ हाम्रो अभियान टुटेको छैन। हामी आज जति पनि भगवान बुद्धको जन्म नेपालमा भएको हो भन्ने कुरा लिएर अगाडि बढिरहेका छौँ। यो हाम्रो संसारलाई आवाज हो, यो हाम्रो आवाज संसारमा पुग्नुपर्छ, हाम्रो आवाज संसारमा चिनिनुपर्छ। हिजो पनि हामी बहादुरै हो, आज पनि हामी बहादुरै हो, हिजो पनि इमान्दार नै हो, आज पनि इमान्दार नै हो। हामी शान्त बुद्ध जस्तो हुन सक्छौँ भने हामी रिसा र एग्रेसिभ आफ्नो अस्तित्वको लागि लड्न गोर्खाली जस्तो सक्छौँ। हाम्रो छाती सगरमाथा जस्तो अग्लो छ र म हजुरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, विशेष गरी नेपाल मात्रै होइन नेपालदेखि बाहिरका हाम्रा धेरै साथीहरूले हामीलाई हातेमालो गर्नुभएको छ र हजुरलाई धेरै धेरै धन्यवाद दिँदै अब म आफ्नो यो गीत सुरु गर्न चाहन्छु र गीतको